राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्यूज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको श्रृंखला आज अलिकति फरक किसिमको हुनेछ। फरक यस अर्थमा कि प्राय गरेर यो श्रृंखलामा हामीले विश्वविद्यालयका उपकुलपति, प्राध्यापक, विभिन्न क्याम्पसका क्याम्पस प्रमुख लगायतका बौद्धिक व्यक्तित्वहरुसँग, प्राज्ञिक व्यक्तित्वहरुसँगको बहस, छलफल, कुराकानी गर्ने थियौं र आज विशेष गरी विद्यालय तहमा, विश्वविद्यालयमा र विशेष गरी विद्यार्थीहरुको लागि अति नै महत्त्वपूर्ण, अति नै आवश्यक पाठ्य सामग्री, पाठ्यपुस्तक लगायतका स्टेशनरी सामग्रीहरु, खेलकुद सामग्रीहरु जुन एउटा विद्यार्थीको जीवनको लागि चाहे विद्यालयमा होस् चाहे विश्वविद्यालयमा त्यो असाध्यै महत्त्वपूर्ण कुराहरु हुन्, विषयहरु हुन्। नेपालमा के छ त पाठ्यपुस्तक, पाठ्य सामग्री, स्टेशनरी सामग्रीको अवस्था? नेपाल यी विषयहरुमा उत्पादनको लागि सक्षम छ कि छैन? पाठ्यपुस्तकको गुणस्तरीयताको हिसाबले नेपालमा प्रकाशन हुने पाठ्यपुस्तकहरुको अवस्था कस्तो छ? र विशेष गरी प्रत्येक वर्ष जस्तो विद्यालय तहमा शैक्षिक सत्र सुरु हुँदाखेरि विभिन्न खालका कुराहरू उठ्ने गर्छन् र एउटा मुख्य कुरा, प्रत्येक वर्ष उठ्ने कुरा, विकटमा अथवा सुगममै पनि विद्यालय तहका पाठ्यपुस्तकहरू समयमा विद्यार्थीको हातमा पुगेनन् भन्ने समाचारहरूले प्राथमिकता पाउँछ। यसको अवस्था के छ? यी यस्तै विषयमा कुराकानी गर्नको लागि नेपाल पुस्तक तथा स्टेशनरी व्यवसायी महासंघ, त्यसको जिल्ला शाखा काठमाडौँका अहिले भर्खरै मात्रै निर्विरोध निर्वाचित अथवा चयन हुनुभएका अध्यक्ष हुनुहुन्छ नारायण प्रसाद दाहाल सर। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत। सर, कार्यक्रममा स्वागत। आराम हुनुहुन्छ? हजुर, ठिक छ सर। ल, सबैभन्दा पहिला यहाँलाई बधाई, शुभकामना। यो निर्विरोध यहाँ चयन हुनुभएको छ। यो हामी श्रृङ्खलालाई अगाडि लैजानुभन्दा पहिला यो पुस्तक तथा स्टेशनरी व्यवसायी महासंघ, यहाँ जिल्ला शाखा काठमाडौँको अध्यक्ष हुनुहुन्छ। यस्ता खालका शाखाको महासंघको आवश्यकता के हो? हस्, धन्यवाद हजुर। हाम्रो चाहिँ यस्तो छ, महासंघको शाखा भन्दा नि हुनुपर्ने चाहिँ खासमा सङ्घ मिलेर महासंघ। हामीलाई धेरै ठाउँमा हामीले यसको जवाफ पनि पटक पटक दिइरहेका छौँ। पहिला जिल्ला सङ्घ दर्ता भएर महासंघ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने धेरै ठाउँबाट हामीलाई सुझावहरू पनि आए। हाम्रो अग्रजहरूले चाहिँ पहिला महासंघ दर्ता गर्नुभएको छ, त्यस पछाडि बाँकी जिल्लाहरूलाई चाहिँ शाखाको रूपमा केन्द्रको मातहत रहने गरी हामीले सिडिओ कार्यालयमा शाखा भनेरै दर्ता गराएका छौँ। अब अहिले चाहिँ देश पनि सङ्घीयतामा गइसकेको र हाम्रो पनि लगभग यो 7औं महाधिवेशनको सङ्घारमा छौँ हामी। त्यसपछि हाम्रो यो विधान पनि केही संशोधन गरेर अब आगामी यो 7औं महाधिवेशन पछाडि चाहिँ प्रत्येक जिल्लाहरूलाई चाहिँ स्वायत्त सङ्घको रूपमा दर्ता गर्ने र अनि सङ्घ सबै जिल्लाहरूबाट चाहिँ महासंघ, त्यसपछि महासंघ बनाउने भनेर हाम्रो चाहिँ विधान संशोधन भइरहेछ। अब सम्भवतः हजुरसँग म अर्को पटक यसै गरी इन्टरभ्यू दिन आउँदा चाहिँ जिल्ला सङ्घ भएर आउने सम्भावना बढी छ। यो जिल्ला शाखा काठमाडौँ भनेर यहाँलाई मैले पृष्ठभूमिमा जे भने, यो छुट्टै स्वायत्त संस्था हो? त्यसो हो भने महासंघमा आबद्ध छ? यस्तो छ, महासंघसँगै आबद्ध, महासंघकै हाम्रो केन्द्रकै लेटर प्याड प्रयोग हुन्छ। त्यही लेटर प्याड हामीले सबै अडिट रिपोर्टहरू सिडिओ कार्यालयमा त्यही नै बुझाउँछौँ अनि हामीलाई चाहिँ शाखा भनेर एउटा पेपर दिएको हुन्छ। त्यसो भएको कारणले अब योभन्दा पछाडि चाहिँ जिल्लाहरू स्वायत्त रहने तर महासंघकै मातहत रहने गरी दर्ता हुन्छन्। यो अहिले सबै क्षेत्रका व्यवसायीहरूका यस्ता खालका सङ्घ, सङ्गठन, संस्थाहरू जिल्ला, प्रदेश हुँदै सङ्घीय तहसम्म हुने गर्छन्। यसको आवश्यकता, औचित्य चाहिँ के हो सर? यो हैन, यस्तो छ, अब समयमा कहिलेकाहीँ चाहिँ व्यवसायीहरूका आफ्ना समस्या हुन्छन्, व्यवसायी बीचकै समस्या पनि हुन्छन्। ती व्यवसायी बीचका समस्या समाधानका लागि चाहिँ जिल्ला शाखाहरू हुने भए अनि कहिलेकाहीँ चाहिँ नीतिगत समस्याहरू आउँछन्। ती नीतिगत समस्याको विषयमा गभर्मेन्टसँग पनि छलफल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नीति निर्माणको तहमा हाम्रो व्यवसायीहरूका समस्या पुर्याउनका लागि चाहिँ हामीले केन्द्र महासंघ निर्माण गरेका छौँ। अरू व्यवसायीहरूको र हाम्रो व्यवसायको पनि लगभग त्यस्तै हो। यो महासंघ र सङ्घ भन्ने विषयमा चाहिँ हजुरलाई मैले अलिकति क्लियर के गरेँ भने, जस्तो हजुरहरूको पनि पत्रकार महासंघ अनि जिल्ला शाखा नै हुन्छ। मोडालिटी चाहिँ पत्रकार महासंघको र हाम्रो पुस्तक व्यवसायी महासंघको उस्तै छ। अब यसलाई चाहिँ हामीले परिवर्तन गर्ने कुरा छ यो 7औं महाधिवेशनपछि। त्यसपछि हामी लगभग जिल्ला सङ्घमै जान्छौँ। आफ्ना हक हितका लागि एउटा बलियो बन्ने भन्ने संयन्त्र हो समग्रमा बुझ्दाखेरि। यसमा चाहिँ हामी व्यवसायी बीचका समस्याहरूलाई पनि
समाधान गर्नका निमित्त र कहिलेकाहीँ चाहिँ अब राज्य स्तरबाट पनि हाम्रा समस्याहरू चाहिँ सम्बोधन नभएको अवस्थामा त्यसलाई सम्बोधन गर्नका निमित्त भनेर नै निर्माण गरिएको संस्था हो। अब विभिन्न हिसाबले झन्डै 15,000 व्यवसायीहरू यो महासङ्घमा अथवा विभिन्न तवरबाट आबद्ध छन् भनेर यहाँहरूले विभिन्न फोरमहरूमा भन्ने गर्नुहुन्छ। यसमा व्यवसायीको सङ्ख्याको हिसाबले अथवा जिल्लामा शाखाको हिसाबले के छ अहिले देशव्यापी रूपमा बुझ्दाखेरि? यस्तो छ, हाम्रो चाहिँ लगभग महासङ्घको 68 जिल्लामा जिल्ला शाखाहरू हुनुहुन्छ। क वर्गका चाहिँ कास्की, चितवन र काठमाडौँ छौँ। अलि ठुला जिल्ला चाहिँ हामी नै छौँ। यहाँ अलि व्यवसायी पनि धेरै हुनुहुन्छ र शैक्षिक क्षेत्रको हिसाबले पनि यिनीहरू अलि बेसी अरू जिल्लाभन्दा भएकोले समग्रमा हाम्रो 68 जिल्लामा सङ्गठन छ। त्यसमा चाहिँ देशभरिबाट लगभग 15,000 को हाराहारीमा हामीसँग आबद्ध भएका व्यवसायीहरू हुनुहुन्छ भन्ने हाम्रो अनुमान हो। त्यसमा 200-400 तलमाथि होला। समग्रमा कुरा गर्दा चाहे जिल्ला शाखा होस् अथवा महासङ्घ कुनै राजनीतिबाट प्रभावित छ कि छैन? दलगत राजनीतिबाट चाहिँ यस्तो छ, अहिलेसम्म अब राजनीतिक पार्टीमा लाग्दै नलागेको व्यक्तिहरू त हुनुहुन्न, तर हाम्रो सङ्गठनभित्र छिरिसकेपछि चाहिँ यो पार्टीको लाई जिताउनुपर्छ, यसकोलाई हराउनुपर्छ भन्ने त्यस्तो छैन। हामी कहाँ सबै पार्टीसँग आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ, तर सङ्गठनभित्र छिरिसकेपछि पार्टीको रङ आउँदैन। अहिलेसम्म विशुद्ध राजनीति नमिसिएको सङ्गठन भनेर चिनिन्छ हाम्रो सङ्गठन। यहाँले क वर्गका भनेर पोखरा, कास्की, त्यसपछि काठमाडौँ, चितवन भन्नुभयो। कास्कीले त त्यहाँका पहिलाका स्टेसनरी यो पुस्तक व्यवसायी महासङ्घको महासचिव हुँदै अध्यक्ष भएको व्यक्तित्व। पोखरा महानगर देशको सबैभन्दा ठुलो महानगरपालिका पनि हो। धनराज आचार्यज्यूलाई प्रमुखको रूपमा पाएको छ। हो, उहाँ हाम्रो चाहिँ व्यवसायी सङ्गठनको पूर्व अध्यक्ष हो। उहाँ पोखरामा महानगरपालिका देशको सबैभन्दा ठुलो महानगरपालिकाको मेयर हुनुहुन्छ। त्यस्तै गरी हाम्रो पूर्व अध्यक्ष रघुनाथ महर्जन ललितपुर जिल्लाबाट सङ्घीय होइन यो प्रदेश सांसद हुनुहुन्छ। त्यस्तै अर्को हाम्रो महासङ्घकै उपाध्यक्षसम्म पुग्नुभएको नवराज ढकाल यता रूपन्देहीमा गाउँपालिका अध्यक्ष हुनुहुन्छ। फरक पार्टीबाट हुनुहुन्छ। त्यो भएकोले हाम्रोमा चाहिँ यही पार्टीको भन्ने चाहिँ अहिलेसम्म छैन। राजनीतिक चाहिँ मिसिएको छैन। यो विशेष गरी पदाधिकारीहरू जस्तो यहाँ काठमाडौँ जिल्लाको अध्यक्ष हुनुहुन्छ अथवा महासङ्घको होस् अथवा अरू विभिन्न जिल्लाको होस्, पदाधिकारीले आफ्नो व्यक्तिगत अथवा आफूले नेतृत्व गरेको निजी संस्थाको स्वार्थका लागि, लाभका लागि यस्ता खालका सङ्घलाई, महासङ्घलाई प्रयोगमा ल्याउने, उपयोग गर्ने। तर आम व्यवसायी जुन हामीले अघि 15,000 जना भनेर कुरा गऱ्यौँ नि, ती सबै व्यवसायीको हक हितको लागि चाहिँ यस्ता खालका सङ्गठनले काम गर्न नसकेको भनेर आरोप लगाउँछन्। यहाँहरू भित्रैबाट आउँछन् त्यस्ता कुरा? होइन, त्यस्तो अब व्यवसायीकै हक हितमा काम नगरेको भन्ने त होइन। कतिपय कुरा चाहिँ राज्यले हामी व्यवसायलाई हेर्ने दृष्टिकोणमा पनि फरक पर्छ। अब 6 महिनामा, पहिला त 6 महिना 9 महिनामा सरकार परिवर्तनहरू हुन्थे। पटक अब परिवर्तन भएका शिक्षा मन्त्रीहरूसँग हाम्रो पहुँच अब पुर्याउन पनि हामीलाई पनि समस्या हुन्थ्यो नि त। अब अहिले चाहिँ लगभग 1-1.5 वर्ष 2 वर्ष भयो शिक्षा मन्त्री चाहिँ फेरिनु भएको छैन। हामीले यो सरकार परिवर्तनको कारणले पनि हाम्रो पहुँचहरू चाहिँ शिक्षा मन्त्रालयसँग पुर्याउन अलि असहज भएको अवस्था थियो। तर अहिले चाहिँ त्यस्तो छैन। हाम्रो त्यहाँ जुनसुकै पार्टीका आए पनि माननीय शिक्षा मन्त्रीज्यूलाई सहजै रूपमा हाम्रो व्यवसायी साथीहरूले चाहिँ मान्नुभएको हुन्छ। यता हाम्रो सङ्गठनभित्र कुनै पनि फरक पार्टीको, यो पार्टीको, अहिले चाहिँ फरक पार्टीको मन्त्री हुनुहुन्छ, उहाँलाई असहयोग गर्ने, अब हामीलाई चाहिँ जाँदाखेरि फलानु पार्टीसँग आबद्ध सङ्गठन हो यिनीहरूलाई चाहिँ सहयोग गर्नुहुन्न भन्ने त्यस्तो छैन। हाम्रो सङ्गठनभित्र अहिलेसम्म राजनीतिको र पनि मिसिएको छैन। हामीले योभन्दा अघिल्लो 5औं राष्ट्रिय महाधिवेशनमा होला प्रधानमन्त्री त्यो बेला पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, म त विचित्रको सङ्गठन भेटाएँ, तपाईँहरूको जस्तै सबै सङ्गठन भइदिए हुन्थ्यो, राजनीति भन्ने तपाईँहरूकोमा रहन्छ भन्नुभएको थियो। हाम्रोमा चाहिँ त्यस्तो अहिलेसम्म नेताहरू आफ्नो पार्टी निकट भएन खुसी हुन्छन् सर? स्वतन्त्र हिसाबका सङ्गठन रुचाउँछन् र देशमा होइन। अब त्यो बेला चाहिँ त्यसरी भन्नुभयो प्रधानमन्त्रीज्यूले। अरू राजनीतिक पार्टीका नेताहरू पनि कहिलेकाहीँ हामी कहाँ आउनुहुन्छ, हामी कहाँ आउँदाखेरि तपाईँहरूको सङ्गठन चाहिँ एकदम अहिलेसम्म पवित्र रहेछ, यसलाई चाहिँ नबिगार्नुहोस् है, यतिकै पवित्र राख्नुहोस् भन्नुभएको छ। सबै राजनीतिक पार्टीको नेताहरू खुसी नै हुनुहुन्छ। यो नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको संशोधित विधान भनेर 2078 मा यहाँले पछिल्लो पटक संशोधन गर्नुभएको रहेछ। त्यसको परिच्छेद 2 मा उद्देश्य एवं कार्यहरू भनेर यहाँहरूले निकै धेरै 7वटा उद्देश्य 10वटा कार्यहरू विभिन्न क्षेत्रलाई समेटेर राख्नु भएको छ। त्यसै अन्तर्गत उद्देश्य 5 मा यो सिङ्गो महासङ्घको विधानको उद्देश्य 5
परिच्छेद 2 मा शैक्षिक क्षेत्रको गुणस्तरीय विकास र व्यावसायिक संरक्षणका लागि व्यवसायको प्रतिनिधि संस्था भई काम गर्ने भनेर भनेको छ। यो कार्यक्रम नै शैक्षिक बहस, हामी शिक्षाको क्षेत्रमा कुरा गर्छौँ, त्यो विषयमा कुरा गर्छौँ। प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा तपाईहरूले व्यक्तिगत प्रयासबाट अथवा संस्थागत हिसाबले नेपालको विद्यालयमा र विश्वविद्यालयमा कस्तो खालको सहकार्य, समन्वय अथवा सहयोग गर्नुभएको छ, कार्य गर्दै आइरहनु भएको छ? यस्तो छ, अब हामीले विद्यालय विश्वविद्यालय भन्दा पनि हामी चाहिँ अब व्यावसायिक सङ्गठन भइयो होइन। विद्यालय र के अरे विश्वविद्यालयहरूमा सहयोग भन्ने हिसाबमा चाहिँ हाम्रो कस्तो समन्वयात्मक कार्यहरू चाहिँ हुन्छन्। हामीले चाहिँ विद्यालय स्तरका होस्, कलेज स्तरका होस् अथवा लोकसेवाका हुन्, हाम्रो उद्देश्य भनेको चाहिँ टाइममा पाठ्यपुस्तक उत्पादन गर्ने र चाहिएको ठाउँमा विद्यार्थीहरूको हातमा पुर्याउने। त्यो भएको कारणले उहाँहरूसँग हाम्रो समन्वय नै नहुने भन्ने त होइन। अब विश्वविद्यालयका प्राध्यापकहरू हामी कहाँ आएर राइटर भइदिनुहुन्छ, झोला बोकेर भन्दा नि उहाँहरूको र हाम्रो सहकार्य भन्नुपर्छ। अब उहाँहरूले तयार पारेका पाठ्यपुस्तकहरू हामीले छापिदिने हो, अनि ती बुकहरू छापेर चाहिँ फेरि विद्यार्थीको हातसम्म पुर्याउने हो। हामी चाहिँ विद्यालय र त्यहाँका प्राध्यापकहरू शिक्षकहरूको चाहिँ बिचको पुलको काम गर्छौँ। त्यो भएको कारणले उहाँहरूको र हाम्रो सम्बन्ध पनि अहिलेसम्म स्वाद्र छ, राम्रै हुनुपर्छ। यो विशेष गरी विद्यालयमा विश्वविद्यालयमा यो बौद्धिक क्षमता भएका, प्राज्ञिक क्षमता भएका यस्ता व्यक्तिहरू जुन मैले अघि झोला बोकेर लुखुर विश्वविद्यालयमा जानुपर्ने अवस्था त एकातिर छँदैछ, सम्मानको हिसाबले, अवस्थाको हिसाबले, उहाँहरूको बौद्धिक सम्मानको हिसाबले प्रकाशन गृहले हेर्ने दृष्टिकोण कस्तो हुन्छ? होइन, प्रकाशन गृहहरूले उहाँहरूलाई त्यस्तो झोला बोक्ने लुखुर भन्ने नै छैन। त्यस्तो उहाँहरूले त आफ्नो क्षमता, उहाँहरूले आफूसँग भएको बौद्धिकता प्रस्तुत गरेर पाठ्यपुस्तक तयार गर्नुहुन्छ। उहाँहरूले तयार गरेका पुस्तकहरूलाई हामी व्यवसायी साथीहरू, प्रकाशन गृहहरूले चाहिँ प्रकाशित गर्नुहुन्छ, अनि त्यो चाहिँ हामीले पाठक सामु पुर्याउने हो। त्यो भएर उहाँहरूलाई हामीले उच्च सम्मान नै गर्छौँ, त्यस्तो छैन। कहिलेकाहीँ के सुनिन्छ भन्दाखेरि क्याम्पसहरूमा जाँदा, विश्वविद्यालयमा जाँदा सबै विषयमा, सबै संकायमा प्रशस्त विद्यार्थी त छैनन् नि। छैनन्। एकदमै कम विद्यार्थी हुने संकाय विषयमा अब हामीले यत्रो खालको रिसोर्स मेटेरियलहरू जम्मा गरेका छौँ, हाम्रो दशकौँदेखिको मेहनत यसमा छ। अब यसलाई छाप्नको लागि विद्यार्थी सङ्ख्या जम्मा 200 जना छ, 250 जना छ, 300 जना छ। देशभरि त्योभन्दा ठुलो सङ्ख्या छैन। एकातर्फ हाम्रो बौद्धिक यो जुन क्षमता, मेहनत छ, यसलाई प्रकाशन गृहले छाप्न मान्दैनन्। अर्कोतर्फ विद्यार्थीहरू यो सामग्रीबाट वञ्चित छन् भन्ने गुनासो सुनिन्छ क्या सर? होइन, यो विषयमा चाहिँ यस्तो छ, अब हजुरले उठाउन खोज्नु भएको चाहिँ के छ भने विद्यार्थी सङ्ख्या भएको विषयका पाठ्यपुस्तकहरू चाहिँ बजारमा सहज रूपमा किन्न पाइएन। प्राध्यापकहरूले बुक लेखेर तयार गर्नुभएको छ, तर तपाईँहरूले छाप्न मान्नु भएन अथवा छापिदिनु भएन भन्ने कुरा होला जस्तो लाग्छ मलाई। यो विषयमा के छ भने व्यवसायीहरूले, प्रकाशकहरूले पनि त्यो संकायका त्यो विषय पढ्ने विद्यार्थीहरू कति हुनुहुन्छ। अब मैले त्यो किताब छापेर बजारमा लगिरहँदाखेरि त्यसबाट विद्यार्थीले पुस्तक पाउने त एक ठाउँमा रह्यो, व्यवसाय नै हो। व्यवसाय गरिसकेपछि कम्तीमा त्यो पुस्तक प्रकाशन गरे बापत मेरो लागत उठोस् भनेर व्यवसायीहरूले हेर्नुहुन्छ। कुनै सब्जेक्टको त्यसरी नपाउनु चाहिँ दुःखद हो। पूर्ण रूपमा व्यावसायिक भइदिन्छौँ, त्यो चाहिँ दुःखद हो। पाउनुपर्छ। जस्तो मैले एउटा कुनै सब्जेक्टको पुस्तक चाहिँ कम बिक्छ भनेर ननिकाल्ने, धेरै बिक्ने चाहिँ निकालिरहँदाखेरि चाहिँ विद्यार्थीहरूलाई समस्या हुन्छ। अर्को धेरै बिकेकोबाट मैले नाफा कमाएको छँदैछु, एउटा दुईवटा चाहिँ सेवाको लागि भए पनि निकालिदिनुपर्छ भन्ने चाहिँ हाम्रो पब्लिसरहरूमा पनि त्यो हुनुपर्छ र निकाल्नुपर्छ भन्ने नै हो। त्यो देखिन्छ, पाउनुहुन्छ? होइन, त्यस्तो तपाईँ त व्यावसायिक हिसाबले नेता पनि हो। होइन, यस्तो व्यावसायिक हिसाबले मैले भन्दाखेरि निकाल्नुपर्छ भन्ने नै हो। र प्राध्यापकज्यूहरूलाई त्यस्तो कुनै समस्या छ भने उहाँहरूले चाहिँ हामीसँग बसेर कुराकानी गर्नु भने कुनै एउटा चलेको राम्रो पब्लिकेसनलाई तपाईँको यो थोरै छ भने बरु हामी बेचिदिन्छौँ, सरले बुक निकाल्नुहुन्छ, थोरै सङ्ख्यामा निकालौँ, बरु विद्यार्थी सङ्ख्या काउन्ट गरेर निकालौँ। 200 विद्यार्थी हुनुहुन्छ भने हामी 200 नै निकालौँ। निश्चित व्यवसायीहरूले बेच्ने हो, त्यो फेरि जता पाए त्यतै बिक्ने नि होइन। निकाल्न चाहिँ निकाल्नुपर्छ, विद्यार्थीले पढ्न नि पाउनुपर्छ। सरको बुक पनि निकालिदिनुहोस् भनेर हामीले अनुरोध गर्न सक्छौँ प्रकाशकज्यू। अघि यहाँले जुन हिसाबले हामी उच्च सम्मान दिन्छौँ दिनुपर्छ, तर झोलाभरि आफ्नो रिसोर्स मेटेरियल बोकेर प्रकाशन गृहमा गएको एउटा प्राध्यापक अथवा विद्यालयको नामोदी एकजना शिक्षक उता निराश बनेर फर्किनुपर्ने अवस्था त आज विद्यमान छ। होइन, त्यो हुनुहुन्न। उहाँको चाहिँ बौद्धिकताको हामीले सम्मान गर्नुपर्छ र कुनै पनि विषयमा
भर्ना भइसकेर विद्यार्थीले पढ्न थालिसकेपछि त्यो सब्जेक्टको किताब मैले पाइनँ भनेर चाहिँ भौतारिँदै अब अहिले त विभिन्न डिजिटल माध्यमहरूमा खोज्नुपर्ने अवस्था आउनुहुन्न। उहाँहरूले भौतिक रूपमा नै पाठ्यपुस्तक पढ्न पाउनुपर्छ। त्यो अवस्था विद्यमान छ भन्ने कुरालाई स्वीकार गर्नुहुन्छ। अनि त्यो कुनै कुनै सब्जेक्टको छैन भन्ने विषय कुनै कुनै सब्जेक्टमा त्यस्तो छ। यो अहिले पछिल्लो समय जस्तो निजी विद्यालय हाताभित्र अवैधानिक तवरबाट पुस्तक बिक्री वितरण गर्न नपाउने भनेर केही समय अगाडि सर्वोच्च अदालतले एउटा आदेश पनि दिएको थियो। त्यसमा यहाँ जानकार पनि हुनुहुन्छ। तर कतिपय अवस्थामा विशेष गरी विद्यालय तहमा शैक्षिक सत्र सुरु हुने समयमा विद्यार्थीलाई अभिभावकलाई जबरजस्ती विद्यालय हाताभित्रबाट किताब भिडाउन बाध्य बनाइन्छ। त्यसमा चाहिँ यस्तो छ 2068 सालमा हो सर्वोच्च अदालतले 2069 सालमा सर्वोच्च अदालतबाट आदेश जारी भएको छ। त्यसमा 68 जस्तो लाग्छ, 68 जेठमा जस्तो लाग्छ मलाई। ठिकै छ, त्यो 68 69 त्यो हामी क्लियर हौँला। त्यसपछि के भयो भने विद्यालय हाताभित्र चाहिँ पठन पाठन गराउने संस्था हो। त्यहाँ पाठ्यपुस्तक स्टेसनरी मसलन्दा सामान बेच्ने ठाउँ होइन। त्यसमा चाहिँ तपाईँहरू विशुद्ध पठन पाठन गर्नुहोस् भनेर सर्वोच्चले फैसला गर्यो। अवैधानिकै हो भनेको छ। विद्यालय हाताभित्र चाहिँ पाठ्यपुस्तक बिक्री वितरण गर्ने मसलन्द कपी बेच्ने काम चाहिँ नगर्नुहोस्। ड्रेस उहाँहरू त ड्रेस पनि बेच्नुहुन्छ, त्यो चाहिँ अवैधानिक हो भनिसकेपछि अब आज फेरि आएर उहाँहरूले पठन पाठन गराउने संस्थामा यो लकडाउन पछाडि अलिकति विशेष गरी लकडाउन भयो, हाम्रो चाहिँ गार्जेनहरूले समस्या भयो, किताब हालेर पठाइदिनुहोस् भन्नुभयो भनेर एक दुईवटा स्कुलले सुरु गर्नुभयो। त्यस पछाडि बाँकी सबै स्कुलले फलानाले गर्यो, मैले चाहिँ किन नगर्ने, फलाना स्कुलले गर्यो भनेर लकडाउन पछाडि चाहिँ लगातार धेरै स्कुलहरूले विद्यालय हाताभित्र एउटा पाठ्यपुस्तक बेचेको गुनासो हामी कहाँ पनि आएको छ। त्यही गुनासोलाई सम्बोधन गर्नका निमित्त हामीले चाहिँ यसपालि काठमाडौँ महानगरपालिकाभित्रका एउटा सबै वडाहरूलाई काठमाडौँ महानगरपालिका र वरिपरिका 10वटा नगरपालिकालाई 10वटा नगरपालिकालाई हामीले पत्राचार गरिसकेका छौँ, ध्यानाकर्षण पत्र। सर्वोच्चको फैसला विपरीत विद्यालय हाताभित्र पाठ्यपुस्तक स्टेसनरी सामानहरू बिक्री वितरण गर्नु भने चाहिँ यो कानुनको पनि उल्लङ्घन हो नि त। सर्वोच्चले गरिसकेको फैसला चाहिँ त्यो लगभग कानुनै हो। अनि यो कानुनको उल्लङ्घन भएको छ, यसलाई चाहिँ तपाईँहरूले नै कार्यान्वयन गराउनुपर्छ। स्थानीय निकायले हामीलाई सहयोग गर्नु पर्यो, यो कार्यान्वयन गराउनुहोस् भनेर उहाँहरूलाई हामीले ध्यानाकर्षण पत्र पनि बुझाएका छौँ। हामी अब सिडिओ कार्यालय पनि गत असोजमा यहाँ निर्वाचित हुँदै गर्दा निर्विरोध चयन हुँदै गर्दाखेरि पनि भन्नुभएको थियो यहाँले हामी चाहिँ यसो हुन दिँदैनौँ भनेर। तर प्रकाशन गृहकै मिलेमतो प्रष्ट रूपमा देखिन्छ नि त त्यसो हुनुमा। होइन, यस्तो छ, असोज पछाडि त लगभग शैक्षिक सत्र सुरु भएको छैन। त्यसपछि अब केही पब्लिकेसनहरूले चाहिँ यो टेन्सेट प्र्याक्टिस 68-69 सालमा सर्वोच्चले आदेश दियो। आजका दिनसम्म आइपुग्दाखेरि त्योभन्दा पछाडि धेरै शैक्षिक सत्रहरू सुरु भए। यहाँ अहिले निर्वाचित हुनुभएको छ, यहाँभन्दा अग्रजहरू पूर्व पहिलाको नेतृत्व, यो त सबै मिलेमतो देखिन्छ नि। अनि मिलेमतो नै त होइन, हामी चाहिँ विद्यालयभित्र यो पाठ्यपुस्तक बिक्री वितरण गर्न हुन्न भनेर हामी कराइ पनि छौँ। म पनि अब अहिले फेरि एकैचोटि अध्यक्ष भएको त होइन, अब हिजो विभिन्न सदस्य हुँदै अनि उपाध्यक्ष हुँदै यसपालि अध्यक्ष भएको। हामीले मेहनत नगरेकै त होइन, विभिन्न समयमा हामीले मेहनत गर्दै गरेका पनि हौँ। अनुगमन चाहिँ राज्य संयन्त्रले गर्नुपर्ने अनि विभिन्न निकाय सरकारी निकायहरूले गर्नुपर्ने, हामीले अनुगमन गर्दै जान्छौँ। फलानु स्कुलमा चाहिँ यसरी विद्यालय हाताभित्र पाठ्यपुस्तक बिक्री भएको रहेछ, त्यसको लागि चाहिँ नियन्त्रण गरिदिनु पर्यो भनेर हामी गुहार्न चाहिँ फेरि राज्यकै संयन्त्रमा जाने हो। ती कामहरू भएका छन्, नभएका चाहिँ होइन। यसपालि चाहिँ हामी अलि अगाडि नै विद्यालयमा पाठ्यपुस्तक जानभन्दा अगाडि नै ती जुन निकायमा हामी चाहिँ उजुरी लिएर जान्थ्यौँ, अब चाहिँ उजुरी लिएर जान नपरोस् भनेर पहिले ध्यानाकर्षण पत्र बुझाएका छौँ। त्यही भएर हाम्रो समस्याको समाधान होला भन्ने विश्वास छ। सबै नगरपालिकाका शिक्षा प्रमुखहरूलाई पनि हामीले तपाईँका माताहतका सबै विद्यालयहरूलाई सर्कुलर पठाउनु होला। यो चाहिँ लकडाउन पछाडि हामी समस्यामा छौँ। हाम्रो व्यवसाय चाहिँ एकदम च्यापिँदै आयो। हाम्रो व्यवसायमाथि चाहिँ विद्यालयहरूले हस्तक्षेप गर्नुभयो। हाम्रो यी व्यवसायीहरूलाई चाहिँ एकदमै ठुलो समस्या छ। त्यसको कारणले तपाईँहरूले यसपालि यो सर्कुलर चाहिँ तलैसम्म पठाइदिनु होला भनेका छौँ। तत्कालै हामी अब यो सिजन अगाडि चाहिँ प्याप्सन एन्ड प्याप्सनका पदाधिकारीहरूसँग पनि बसेर सर तपाईँहरूको काम चाहिँ पढाउने हो, तपाईँहरूले चाहिँ आफ्ना निकाय उहाँहरूको पनि प्याप्सन एन्ड प्याप्सन बलियो संयन्त्र छ नि, सरकारलाई समेत चलायमान बनाउन हैसियत राख्ने प्याप्सन एन्ड प्याप्सन हिसान लगाएका संस्थाहरू छन्। अब हिसानको विषयमा चाहिँ फेरि यस्तो छ, अब अहिले राज्यले 12 सम्मलाई स्कुल मानिसकेका छ, उहाँहरूले हिसान भन्ने संस्था अझै राखिरहनु भएको छ होइन। त्यसको विषयमा चाहिँ अब हिसानको विषयमा चाहिँ मैले अब कमेन्ट गर्न चाहिनँ, किनभने 1 देखि 12 सम्म स्कुल भइसकेपछि अब हिसानको विषयमा हामीले कमेन्ट गर्न त्यति जरुरी जस्तो मलाई लाग्दैन। अब प्याप्सन एन्ड प्याप्सनको विषयमा चाहिँ
उहाँहरूका आफ्ना जुन सदस्य बनेका स्कुलहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अनुरोध गर्छौँ तपाईँका माताहतका विद्यालयहरूलाई चाहिँ गैर कानुनी कामै हो त्यो सर्वोच्चले नगर्नु भनेका कामहरू यदि तपाईँहरूका विद्यालयहरूबाट भएका छन् भने तपाईँहरूले चाहिँ नगर्न भनेर सहयोग गरिदिनु पर्छ र यो लकडाउनको ताका तपाईँहरूले 1-2 वर्ष बेचिहाल्नु हो अब चाहिँ त्यो काम तपाईँहरूको होइन राम्रा राम्रा टिचर लिएर आउनु होला विद्यार्थीलाई राम्रो शिक्षा दिनु होला त्यहीँबाट तपाईँहरूले नाम कमाउनुहुन्छ यो व्यापार गर्ने काम चाहिँ हामी व्यवसायीको हो हामी गर्छौँ भनेर हामी उहाँहरूलाई पनि अनुरोध गर्छौँ मलाई जहाँसम्म लाग्छ मान्नुहुन्छ उहाँहरूले यसपालिदेखि विद्यालय हाताभित्रबाट पाठ्यपुस्तक बिक्री वितरण हुने छैन तपाईँहरू जोरदार रूपमा आवाज उठाउनुहुन्छ होइन आवाज उठाउने भन्दा नि हामी आफ्नो अधिकारको लागि त गर्नै पर्यो नि पहिला उहाँहरूलाई हामी सम्झाउँछौँ बुझाउँछौँ अब त्यति गर्दा नि भएन भने राज्यका विभिन्न निकायहरूसँग हामी गएर चाहिँ हाम्रो हस्तक्षेप भयो यसलाई चाहिँ रोकिदिनुहोस् भनेर हामी जान्छौँ प्रकाशन पनि आफै गर्नुहुन्छ बिक्री वितरणको त्यो व्यवसाय पनि यहाँहरू आफै गर्नुहुन्छ यहाँ त विरोधाभासपूर्ण देखिन्छ नि कुरा यसलाई अझ प्रश्न पारिदिनु होइन यसलाई पनि यस्तो छ हाम्रा प्रकाशक साथीहरूले पनि कहिलेकाहीँ चाहिँ के गरिदिनुहुन्छ भने व्यवसायिक च्यानल मार्फत नगएर उहाँहरूले अब डिस्ट्रिब्युटरलाई पठाएर डिस्ट्रिब्युटर मार्फत रिटेलर कहाँ गएर रिटेलरले सटरबाट काउन्टरबाट व्यापार गर्नुपर्ने हो त्यसलाई चाहिँ नबुझेर कहिलेकाहीँ हाम्रा पब्लिसर साथीहरूले पनि सिधै विद्यालयहरूलाई दिएको गुनासो हामी कहाँ आएको छ त्यो भएर हामी पब्लिसर साथीहरूसँग पनि बस्छौँ उहाँहरूलाई पनि तपाईँहरूको काम चाहिँ राम्रा राम्रा पुस्तकहरू प्राध्यापकले लेखेका राइटरले लेखेका राम्रा राम्रा बुकहरू प्रकाशन गर्नुहोस् अरू पब्लिकेसनको भन्दा राम्रो बनाउनुहोस् राम्रो पुस्तक भयो भने तपाईँका स्कुलले लगाइदिन्छन् तपाईँ लगाउन जानै पर्दैन अनि बिक्री वितरण गर्ने हामी छौँ यसरी सिधै स्कुलमा दिने काम चाहिँ नगर्नुहोस् भनेर उहाँहरूलाई पनि हामी अनुरोध गर्छौँ त्यो पनि मान्नुहुन्छ यसपालि प्रकाशकज्यूहरूसँग पनि हाम्रो मिटिङ बस्ने यो अन्तर्क्रिया गर्ने भन्ने कार्यसूची नै छ यो हामी माघको पहिलो हप्तातिर प्रकाशकज्यूहरूसँग एकपटक सबै विद्यालय लेभलका प्रकाशकहरूलाई एक ठाउँमा राखेर तपाईँहरूको काम चाहिँ प्रकाशन गर्ने हो सर तपाईँहरू प्रकाशन गर्नुहोस् आफ्नो किताब कसरी लाउनुपर्छ लाउनुहोस् उहाँहरूले त मेरो बुकमा चाहिँ पाठ्यक्रम विकास केन्द्रले दिएको अनुसार त्यो पाठ्यक्रम विकास केन्द्रले हामीलाई दिएको जुन निर्देशन छ त्यो अनुसारको ठ्याक्कै मिल्ने त्यही पाठ्यक्रम छ तपाईँहरूलाई पढाउन सजिलो छ यो विषयमा अरूमा भन्दा मेरोमा फरक यो छ भनेर गएर मार्केटिङ गर्ने हो मेरो पुस्तकमा चाहिँ यति % आउँछ तपाईँले यसरी बेच्नुहोस् भनेर चाहिँ विद्यालयमा गएर त्यसरी मार्केटिङ गर्ने होइन जस्तो लाग्छ हामी त्यही अनुसार उहाँहरूसँग कुरा गर्छौँ अहिले पछिल्लो पटक खुलेका असाध्यै धेरै प्रकाशन गृहहरू खुल्ने क्रम छ आम व्यवसायीहरू नै प्रकाशन गृहमा आबद्ध हुनुहुन्छ नि होइन यस्तो छ अब हजुरले भन्नुभएको कुरा पनि त्यति उ त होइन सबै अब पहिला पसल गरेरै व्यवसाय भएरै अनि त्यसपछि प्रकाशक हुने हो हजुरले भनेको जस्तो प्रकाशन खोल्दै गरेको होइन मैले त प्रकाशन बन्द गर्दै गरेको देखाएको छु जस्तो हाम्रो यो लकडाउनभन्दा अगाडि विद्यालय स्तरको पाठ्यपुस्तक छाप्ने 84वटा पब्लिकेसनहरू थिए आजको मितिमा हेर्ने हो भने सक्रिय रूपमा कामै गरिरहनु भएको पब्लिकेसनहरू हजुरले नै अनुसन्धान गर्नुभयो भने पनि 40 भन्दा छैनन् किनभने अब यतापट्टि सरकारले चाहिँ 10 वर्ष अगाडि तोकेको मूल्यको आधारमा स्कुल लेभलका पाठ्यपुस्तकहरू अहिले पनि छाप्नुपर्ने बाध्यता छ पब्लिसरहरूको सबै सामानहरूको भाउ बढाएको छ कागजको भाउ बढाएको छ प्रिन्टिङको बढाएको छ मसीको बढाएको छ र मेटेरियल सबैको भाउ बढाएको छ अनि किताब छापेर दिनु परेको छ राज्यले तोकिदिएको 10 वर्ष अगाडिको मूल्यमा त्यो भएको कारणले हाम्रो व्यवसायीहरूलाई पनि धेरै समस्या छ प्रकाशकज्यूहरूलाई पनि एकदमै गाह्रो छ अहिलेको अवस्थामा साँच्चै भन्ने हो भने अस्तित्वको लडाइँ छ उहाँहरूले अब यत्रो वर्ष गरिसक्यो हामीले विद्यार्थीहरूलाई यत्रो वर्षसम्म दिइसक्यो फलानु पब्लिकेसन त बन्द भएछ भन्दाखेरि त इज्जतको पनि कुरा भयो प्रेस्टिजको कुरा भयो त्यही भएर कतिले बाध्यात्मक अवस्थाले छाप्नु भएको छ यो 1 र 3 को त्यो ठुलो साइजको किताबमा त मलाई जहाँसम्म लाग्छ उहाँहरूले घाटामै छापिरहनु भएको छ 5 देखि 4 देखि माथिकोमा होला अब मार्जिनै नभए नाफै नभइकन त कसैले गरेन तर 1-3 को किताबमा चाहिँ ठ्याक्कै कस्टिङ निकाल्ने भने उहाँहरूले घाटामै काम अब यो जनक शिक्षा सामग्री लिमिटेड अरू सबै प्रविधिको हिसाबले इक्विपमेन्टको हिसाबले विद्यालय तहका सबै पुस्तकहरू छाप्न हामी सक्षम छौँ भनेर भन्छ तर सरकारले कहिले निजी क्षेत्रलाई दिन्छ कहिले जनक शिक्षालाई दिन्छ विशेष गरी जनक शिक्षाले आफू सक्षम छु भनिसकेपछि यो निजी क्षेत्रबाट पनि ठुलो प्रभाव पर्दो रहेछ हैन उसलाई चाहिँ कसरी हुन्छ सक्षम नदेखाउनको लागि अनि यो जनक शिक्षा सक्दैन भन्नको लागि जनक शिक्षाको विषयमा पनि यस्तो छ उहाँहरूको पनि विचित्रको छ के अब 1 साल अलिकति किताब समयमा दिन सक्नुभयो भने हामी चाहिँ सबै समेट्न सक्छौँ भनेर 1 देखि 12 सम्मको सबै किताबको लागि उहाँहरू मरिमेट्नुहुन्छ हाम्रै अगाडि हामीले नै व्यवसाय गर्दाखेरि जनक शिक्षामा 10 थान 15 थान किताब लिनलाई हामी व्यवसायीहरू गएर दिनभरि उता पसलमा भिडभाड छ यतापट्टि आएर दिनभरि कुर्नु पर्थ्यो
पोहोरकै एउटा साल चाहिँ उहाँहरूले 6 देखि 10 सम्मको किताब सहज रूपमा दिनुभयो हो। नभए भने मैले व्यवसाय गरेको 62 सालदेखि कुनै वर्ष पनि मैले जनक शिक्षाको किताब टाइममा र सजिलोसँग पाएको होइन। पोहोरको वर्ष चाहिँ पाइयो। अब त्यो विविध कारण होलान्। अब जनक शिक्षा पनि सक्षम भयो भनेर पनि हामीले स्वीकार्नुपर्छ। अनि एक साल उहाँहरूले पाठ्यपुस्तक सहज रूपमा 6 देखि 12 सम्मको दिन सक्दैमा अब फेरि गभर्मेन्टले जनक शिक्षाबाट प्राइभेट सेक्टरलाई 1 देखि 5 सम्म चाहिँ तपाईहरु टाइममा किताब छाप्नुहोस् भनेर सरकारले तोकेकै मूल्यमा जनक शिक्षाकै मूल्यमा बाहिर प्राइभेट सेक्टरले छापिरहेको पाठ्यपुस्तक चाहिँ फेरि जनक शिक्षाले अब हामी नै गर्छौं, हामी 1 देखि 12 सम्मकै गर्छौं, अब हामीले नै छाप्न पाउनुपर्छ भनेर लबिङ गरेको भन्ने कुरा आछ। अहिलेसम्म हामीलाई पाठ्यक्रम विकास केन्द्रले चाहिँ तपाईहरु नछाप्नुहोस् त भनेको छैन। हाम्रो प्राइभेट पब्लिकेसनका साथीहरुले पनि छापिरहनु भएको छ। त्यसका कारणले अब हामीले पाइराखेको व्यवसाय फेरि खोसेर जनक शिक्षामा चाहिँ लानु हुन्न, हामी नै गर्छौं, हामीले दिइरहेका छौं। अप्ठ्यारो राज्यलाई अप्ठ्यारो पर्दा चाहिँ प्राइभेट सेक्टर तपाईहरु छापेर दिनुस् भन्ने अब अहिले अलिकति जनक शिक्षामा सहज भयो 2-4 दिन भन्दैमा अब तपाईहरु फेरि छोड्दिनुस् भन्दाखेरि चाहिँ हाम्रो व्यवसायहरुमाथि प्रकाशकहरुमाथि अन्याय हुन्छ भन्ने हामीलाई यो समग्रमा अब यहाँहरुको व्यवसाय भयो, सरकारको अर्कातर्फ सरकारको पनि व्यवसाय चलिराखेको छ। आम रूपमा अभिभावकसँग विद्यार्थीसँग ठोक्किने त यहाँहरु हो नि त, चाहे त्यो सुगममा होस् चाहे दुर्गममा होस्। शैक्षिक सत्र सुरु हुँदाखेरि एउटा कलिलो उमेरको एउटा उत्साह भरेर विद्यालय जाँदै गरेको विद्यार्थीले समयमा हातमा पुस्तक नपाउँदाखेरिको पीडालाई महसुस गर्न सक्नुहुन्छ? म पनि रिटेलै व्यवसायबाट आएको भएर मलाई यो अनुभव छ। जनक शिक्षाले पाठ्यपुस्तक दिँदैन, अभिभावकहरूले चाहिँ के भन्ठान्नुहुन्छ भने यो व्यवसायले लिएर आएर भित्र राखेको छ, उसलाई मन परेको मान्छेलाई किताब दिन्छ, हामीलाई चाहिँ दिँदैन भन्ने उहाँहरूको हुन्छ। उहाँहरूलाई त्यो भित्र उकुस मुकुस भएको जति रिस जति छ त्यो जनक शिक्षालाई पोख्नु न, आएर रिटेल पसलमै पोख्ने हो। किन हुँदैन? फलानुले लगिसक्यो, हामीलाई थाहा हुन्छ नि त अब पुस्तक आएको नआएको त। फलानुले त लगेर अस्ति किताब लगिसकेको छ, तपाईँहरूले दिनुहुन्न भन्नुहुन्छ। अब त्यो चाहिँ राज्यको निरीहपन भन्नुपर्छ। हामीले एउटा सरकारी निकाय जसले चाहिँ उसको कामै पाठ्यपुस्तक मात्रै छाप्ने हो। प्राइभेट सेक्टरको त एउटा पब्लिकेसनको किताब यसपालि धेरै छापिएला फेरि लाग्ने हो कि नलाग्ने हो भन्ने हुन्छ। जनक शिक्षाको किताब त जति हो देशभरिका विद्यार्थी संख्याको डाटा हुन्छ राज्यसँग, त्यो राज्यको डाटा अनुसारको किताब छाप्ने हो। प्राइभेट सेक्टरको जस्तो फिर्ता लिनु पनि पर्दैन। अब तपाईलाई मैले एउटा भन्नै पर्ने कुरा छ, हामीले यहाँ उठान गर्नै पर्ने कुरा छ। जनक शिक्षाको किताब चाहिँ पाठ्यक्रम चेन्ज हुँदा पनि व्यवसायको फिर्ता लिदिनुहुन्न, फिर्ताको समस्या छ। ठिकै छ पाठ्यक्रम चेन्ज नभएको सुरुमा लिने बेलामा शर्त हुन्छ कि शर्त हुँदैन फिर्ता लिनुपर्ने भन्ने विषय हैन। यस्तो छ, फिर्ता नलिने विषयमा कस्तो भने उहाँको पाठ्यक्रम चेन्ज नहुन्जेल त हामीले पनि बोकेर किन लिएर आउने हैन, अर्को साल काम लागिहाल्छ। पाठ्यक्रमै चेन्ज भएपछि जस्तो पोहोरको सालको उदाहरण दिन्छु, पोहोर 8को 10को 8को र 5को पाठ्यक्रम चेन्ज भयो नि। त्यो चेन्ज हुँदाखेरि कम्तीमा उहाँहरूले त्यो चेन्ज भएको बेलाको चाहिँ केही निश्चित पर्सेन्ट मात्रै फिर्ता लिदिएको भयो भने हामीले चाहिँ 2 रुपैयाँ किलोमा जोखेर बेच्नुपर्ने हुन्छ। अब त्यसो भएको कारणले जनक शिक्षाको पनि के भन्ने, अब सरकारी संयन्त्र हो तर उहाँहरूको नियम विचित्रको छ। उहाँहरूको हामीले जे भन्नुहुन्छ त्यही मान्दिने हो, नभए भने हुन्न भनिदिनुहुन्छ। फेरि हजुरहरूलाई थाहा छँदैछ यो सर। किताबको नै सन्दर्भमा कुरा गर्दाखेरि एउटा किताबमा यहाँले 62 सालदेखि यो क्षेत्रमा छु भनेर भन्नुभयो, झन्डै 20 वर्ष 2 दशक। कति एउटा मापदण्ड हुन्छ एउटा किताबको मूल्य यति राख्ने भनेर? यस्तो प्राविधिक कुरा भयो। प्राविधिक कुरा यस्तो छ, 1 देखि 5 सम्मको के अरे 1 देखि 12 सम्मको पाठ्यपुस्तकमा चाहिँ पाठ्यक्रम विकास केन्द्रले मूल्य तोकेको छ। त्यसमा चाहिँ पाठ्यक्रम विकास केन्द्रले तोकेको मापदण्ड भन्दा बाहिर हामी जान मिल्दैन। त्यही मापदण्डभित्र बसेरै छाप्न सक्ने साथीहरूले छाप्नुहुन्छ, नभए भने बन्द गर्ने भन्दा अर्को विकल्प छैन। त्यो बुकको अगाडिपट्टि जति मूल्य लेखिएको हुन्छ हो त्यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले तोकेकै मूल्य हो। त्यो त्यसमा अधिकतम कति % विद्यार्थीले छुट पाउने भन्ने त्यस्तो केही व्यवस्था छ कि छैन? अनि त्यस्तो त विद्यार्थीहरूले कति अधिकतम छुट पाउने भन्ने व्यवस्था कतिपय आम अभिभावक विद्यार्थीलाई चासोको विषय पनि हुन सक्छ, कतिपयलाई थाहा नहुन पनि सक्छ। यसमा चाहिँ यस्तो छ, पहिला चाहिँ यो पाठ्यपुस्तकहरुमा नि विकृति अलिकति थियो, राज्यले नि त्यही भएर नै यो मूल्य तोकिदिएको होला। पहिला चाहिँ अब मैले सुरुमा पाठ्यपुस्तक पसल गर्दाखेरि, अझ म विद्यार्थी हुँदाखेरिकै कुरा पनि गरौँ, त्यो बेला चाहिँ किताबमा पछाडिपट्टि एउटा मूल्य हुन्थ्यो, त्योभन्दा बाहिर स्टिकर, त्योभन्दा बाहिर स्टिकर, त्योभन्दा बाहिर स्टिकर हुन्थे। अब त्यसलाई नियन्त्रण गर्नलाई राज्यले चाहिँ पाठ्यपुस्तकको पेज अनुसारको मूल्य तोकिदिएको छ। त्यो मूल्य तोकिदिएपछि अब अभिभावकहरूले त्यो पहिल्यैको हेरेर सम्झेर हामीलाई चाहिँ बुकमा ठगियो कि पब्लिकेसन अनुसार मूल्य फरक हुन्छ कि भनेर सोच्नु भएको छ भने त्यो चाहिँ अहिले त्यस्तो छैन। अहिले चाहिँ पाठ्यक्रम विकास केन्द्रले नै मूल्य तोकिदिने हो। त्यो भएको कारणले उहाँहरूले त्यो पाठ्यपुस्तकको पेज अनुसारको मूल्य तिर्ने हो। त्यसमा
अहिले चाहिँ हामी ठग्यौँ कि भन्ने चाहिँ छैन, त्यस्तो हुँदैन। एउटा अभिभावकले किताबमा लेखेको जुन मूल्य छ नि त्यसको 100% तिर्दाखेरि म ठगिएँ भन्ने अनुभूत गर्नु अहिले गर्नु पर्दैन। अहिले चाहिँ किनभने त्यो राज्यले तोक्दिएको मूल्य हो, त्यसमा चाहिँ उहाँहरूले पहिलाको जस्तो पब्लिकेसनलाई मेरो चाहिँ यो चलेको बुक म यति मूल्य राखिहाल्छु भनेर राख्न पाउने, अनि कसैको चाहिँ अब मेरो बुक चलेन म कम मूल्य राखेर बेच्छु भन्ने छैन। त्यसमा अहिले पाठ्यक्रम विकास केन्द्रले कलर अनुसारको पेज अनुसारको मूल्य तोकिदिएको छ। उहाँहरूले पाठ्यपुस्तक किन्दाखेरि त्यो मूल्यमा पछाडि लेखेको मूल्यमा किन्दाखेरि म ठगिएँ कि मैले बढी तिर्नु पर्यो कि भनेर अभिभावकहरूले नसोच्दा हुन्छ। अहिले चाहिँ राज्यले नै तोकिदिएको मूल्य हो। अहिले पछिल्लो समय विशेष गरी अब काठमाडौँ देशकै राजधानी एउटा व्यापक हल्लाखल्ला छ। एउटा अन्तर्राष्ट्रिय प्रकाशन गृहको किताब ओरिजिनल किताब जुन हुन्छ नि त्यो किन्दाखेरि उदाहरणको लागि 2500-3000 पर्यो भने नेपालका पुस्तक पसलमा जाँदा त्यही किताब 500-700 रुपियाँमा पाइने प्रशस्त उदाहरणहरू प्रशस्त किताबहरू भेटिन्छन्। त्यति महँगो किताब त्यति सस्तो दरमा पाउनु एउटा अध्ययन गर्ने विद्यार्थीको लागि युवाको लागि त राम्रै होला। यो भित्रको रहस्य चाहिँ के हो सर? यसको विषयमा चाहिँ यस्तो, अब हामीले चाहिँ हाम्रा माताहतका व्यवसायी साथीहरूलाई के भनेको छौँ भने हामीले राज्यको एउटा संयन्त्रमा गएर व्यवसाय दर्ता गरेर चलाइसकेपछि हामीले सबै व्यवसायीहरूलाई चाहिँ के भनेको छौँ भने डुप्लिकेट किताबहरू यदि त्यसरी आएका छन् भने तपाईँहरूले नबेचिदिनुहोस्। त्यो गर्दाखेरि चाहिँ डुप्लिकेटलाई चाहिँ हामीले प्रोत्साहन गर्नुहुन्न, ओरिजिनलै किताब बेच्ने हो भन्ने हो। तर पाठकको हिसाबले हेर्दा चाहिँ अब फरेन राइटरका बुकहरू चाहिँ इन्डियामा विशेष गरी डुप्लिकेट छापिँदो रहेछन्। ती किताबहरू चाहिँ नेपालसम्म पनि आइपुग्ने। अहिले पछिल्लो समय त नेपालमै छापिन थालेका छन्। नेपालमै छापिएका त होइन, नेपालमा भन्दा इन्डियामै किताब छापेर ल्याउँदा सस्तो पर्छ होइन। या अझ जानकार हुनुपर्ने त्यो विषयमा होइन, जानकार भन्दा पनि यस्तो सम्भवतः बुकहरू चाहिँ इन्डियाबाटै आउँछन्। ती बुकहरू चाहिँ अब हजुरले भन्नु खोज्नु भएको नोभलहरू इन्डियन के अरे त्यो फरेन राइटरका बुकहरू भन्नुभयो होला। त्यसमा चाहिँ हामीले सकेसम्म चाहिँ ओरिजिनलै बेच्नुपर्छ भन्ने हो। नेपालको उत्पादन नभएकोले अब बाहिरबाट आएका यसको विषयमा चाहिँ राज्यले नै नियन्त्रण गरिदियो भनेदेखि हामी व्यवसायलाई नै सहज हुन्थ्यो। यसमा चाहिँ हामीले भन्दा पनि राज्यले हेर्नुपर्ने जस्तो लाग्छ मलाई। एउटा विद्यार्थी खुसी छ 2500 को किताब 500-700 रुपियाँमा पाएको छ। एउटा व्यवसायीलाई पनि राम्रै छ, विद्यार्थीले किताब किनिराखेकै छ सस्तो पैसामा। यसमा त अमोक त राज्य नै भएको छ। अब अनुगमन फितलो छ, राज्यको अनुगमन फितलो छ। जस्तो अब पाठ्यपुस्तक ओरिजिनल बुकहरू आउँदाखेरि र डुप्लिकेट आउँदाखेरि पाठकको हिसाबले त डुप्लिकेट आउँदा उहाँहरूले सस्तो पाउनुभयो। राज्यको हिसाबले चाहिँ डुप्लिकेटलाई प्रश्रय दिइरहँदाखेरि अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपाललाई हेर्ने दृष्टिकोणमा अलिकति नराम्रो पर्छ भन्ने हो। नत्र समग्रमा हजुरले भने जस्तो नेपालमै चाहिँ फरेन राइटरका बुकहरू डुप्लिकेट छापियो भन्ने चाहिँ त्यस्तो चाहिँ छैन। त्यस्तै अब राष्ट्रिय स्तरको कुरा गर्दाखेरि चाहे त्यो एसईको चाहिँ गेस्ट पेपर होस्, जुन 10 सेट प्रश्नपत्र भन्ने हुन्छ, प्रश्न उत्तर, विश्वविद्यालयका जुन गेस्ट पेपरहरू भनेर आम विद्यार्थीले बुझ्छन्, सोलुसनहरू, त्यस्तै लोकसेवा आयोगमा अथवा विभिन्न सरकारी संयन्त्रमा जागिर खानको लागि जति पनि पाठ्यपुस्तकहरू प्रकाशित हुन्छन् नि, हामी बागबजार, पुतली सडक, भोटाहिटी जस्ता ठाउँहरूमा पुस्तक पसलमा जाँदा बाहिर कभर चाहिँ रङ्गी बिरङ्गी विभिन्न प्रकाशन गृहको देखिन्छ। भित्र हेर्दाखेरि पाना पल्टाएर हेर्दै जाँदा उस्तै खालको कन्टेन्ट भेटिन्छ क्या। हैन, कन्टेन्ट त बडो गजबको लाग्छ है। कन्टेन्ट त उस्तै नै हुने भयो। विशेष गरी त्यहाँ कन्टेन्ट एउटै नै हुन्छ, हुबहु नै हुन्छ। त्यसमा चाहिँ यस्तो छ, अब विशेष गरी यो ब्याचलरतिर अनि +2 का चाहिँ ओल्ड इज गोल्डको सोलुसन निकाल्ने चलनहरू छ। विद्यार्थीहरूलाई चाहिँ अब पढ्न सजिलो होस् भनेर कतिपय विद्यार्थीहरू रेगुलर क्लास नजाने अनि परीक्षा मात्रै दिने विद्यार्थीहरू पनि हुनुहुन्छ। हामी व्यवसायले हेर्दा त सबैलाई हेर्नुपर्ने हुन्छ। अनि उहाँहरूलाई चाहिँ हामीले त्यो ओल्ड इज गोल्डका सोलुसनहरू, प्र्याक्टिस बुकहरू तिनीहरू उत्पादन गरेर बिक्री वितरण गरेका छौँ। हुबहु नै त होइन, तर ओल्ड इज गोल्डको सोलुसन भएको कारणले लगु उस्तै नै हुने, कन्टेन्ट मिल्ने, त्यो स्वाभाविकै हो जस्तो लाग्छ। यहाँले धेरै बुकहरू अध्ययन गर्नुहुन्छ। अध्ययन यस अर्थमा कि व्यवसायकै हिसाबले पनि कुन बुक राम्रो छ, कुन गुणस्तरीय छ, कुनमा कन्टेन्ट राम्रो छ, त्यो पक्कै पनि यहाँहरूले हेर्नुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि नेपालका जुन अघि हामीले सम्मानजनक हिसाबले हेर्छौँ भनेका राइटरहरू, अथरहरू, उहाँहरूले कतिको मेहनत गरेको पाइन्छ गुणस्तरीयताप्रति, कन्टेन्टप्रति चाहिँ? होइन, राइटरहरूले त मेहनत गर्नुभएको हुन्छ। यस्तो जुन राइटरले मेहनत गरेर बुक निकाल्नु भएको छ उहाँको चाहिँ सानो एउटा मात्रै इरर भयो भने पनि अर्को साल रिभाइज गरेर नयाँ निकालिहाल्नुहुन्छ। अब कतिपय चाहिँ फेरि राइटर भनिदिनुहुन्छ, विदेशमा बस्नुभएको, उहाँबाट बुक लेखेर पठाइदिनुहुन्छ, अब यहाँ छापिन्छन्। अब त्यस्ता राइटरहरू फेरि 1-2 वर्ष आउनुहुन्छ, उहाँको बुक चाहिँ त्यसपछि
पढाउने त राम्रै टिचरले पढाउने हो नि त। एक साल बेच्नुभयो भने नि अर्को साल बेच्न सक्ने अवस्था हुँदैन। त्यही भएर राम्रा राइटरहरूको बुक अहिले पनि चल्छन्, हिजो पनि चलेको थिए, भोलि पनि चल्छन्, त्यसमा छैन। अब भारतीय अब मेहनत नगरिकन अब पाठ्यपुस्तक चाहिँ नेपालमा भारतीय लेखकहरूले लेखेका किताब नेपालमा नेपालीमा अनुवादन गरेर प्रशस्त रूपमा पाउनुहुन्छ होइन? त्यस्तो कोर्सको बुकहरूमा त अब लगभग हामी आत्मनिर्भर भइसकेका छौँ। त्यस्तो भारतीय राइटरहरूले छापेको बुकहरू यो विद्यालयको भन्दा पनि अझ विशेष गरी विश्वविद्यालय लेभलमा विभिन्न खालको तयारीको लागि अध्ययन गरिने किताबहरू, यो तयारी पुस्तकहरूमा र विश्वविद्यालयमा चाहिँ अझै पनि हामी आत्मनिर्भर भइसकेका छैनौँ। विद्यालय लेभलमा 12 सम्म चाहिँ अब पहिला जस्तो फरेन राइटरका बुकहरू लिएर आउनुपर्ने, इन्डियन बुकहरू लिएर आएर स्कुलमा लगाउनु पर्ने अवस्था छैन। नेपालले यो उसमा छपाई र बिक्री वितरणमा चाहिँ हामी आत्मनिर्भर भएका छौँ। अब यसमा फेरि आत्मनिर्भरै भन्दाखेरि चाहिँ उतापट्टि हामी गएर र मेटेरियल्सतिर पनि जानुपर्ने हुन्छ। र मेटेरियल्समा चाहिँ अब हामीले सबै बाहिरबाटै ल्याउने हो। हामी किताब छापेर दिन चाहिँ आत्मनिर्भर भइसकेका छौँ। यो पछिल्लो समय एउटा मौला आएको छ कि प्रचार प्रसारको शैली पनि फरक देखिया छ। विशेष गरी विद्यालयहरूले के गर्न थालेका छन् भन्दाखेरि कापी, जुन विद्यार्थीले प्रयोग गर्ने कापी हुन्छ, त्यसको बाहिर कभरमा आफ्नो विद्यालयको प्रचार प्रसार गर्ने शैलीमा छापेर विद्यार्थीलाई अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने भनेर अभिभावकलाई बाध्य बनाउँछन्। के छ अहिले त्यसको? यही विषयमा हामीले पनि यसपालि महानगरपालिकाको मैले अघि नै भने ध्यानाकर्षण त्यो विषयमा पनि हामीले गराएका छौँ। उहाँहरूले विशुद्ध विद्यालय भनेपछि आफ्नो उद्देश्य, विद्यालयको उद्देश्य भने पठन पाठन गराउने हो, पढाउने हो उहाँहरूको। अब त्यो कपीको अगाडि कभरमा नाम राखेर वैधानिक होइन। त्यही भएर नै हामी चाहिँ विभिन्न निकायहरूमा उहाँहरूको उजुरी बोकेर जाँदैछौँ। यसपालि उहाँहरूको काम भने पढाउने हो। अब त्यो कपीको कभरको अगाडि नाम राख्ने यस्तोसम्म भेटाएको छौँ हामीले। केमिस्ट्री कपी अब हजुरलाई पनि थाहा होला, साइन्सको स्टुडेन्टहरूलाई विशेष गरी थाहा हुन्छ। हाम्रो साथीले पोहोर साल म कहाँ एउटा यस्तो रमाइलो उजुरी लिएर आउनुभयो। उहाँको नजिकै चाहिँ साइन्सको कलेज रहेछ, +2। हजुर। अनि केमिस्ट्री कपी उहाँले बेचेर पठाउनु भयो, विद्यार्थीले किनेर लिएर जानुभयो, कभर लाएर लिएर जानुभयो कलेजमा। कलेजले चाहिँ केमिस्ट्री कपीको अगाडिपट्टि लाइन, पछाडिपट्टि ड्रइङ हुन्छ। उहाँहरूले चाहिँ अगाडिपट्टि चाहिँ ड्रइङ, पछाडिपट्टि चाहिँ लाइन बनाइदिनु भएको छ। त्यसपछि विद्यार्थी चाहिँ हामीको व्यवसायी साथीकोमा फिर्ता लिएर आउन बाध्य हुनुभयो। त्यस्तो छ। अब त्यो गर्न हुन्न। विद्यालयको नाम छापेर पाठ्यपुस्तक के अरे कपी बजारमा बेच्ने काम उहाँहरूको होइन। उहाँहरूले चाहिँ यति पेजको कपी, यति मोटो कपी लिएर आउनुहोस् भनेर विद्यार्थीलाई भन्न चाहिँ पाउनुभयो। अब त्यो विद्यालयको नाम अगाडि छापेर विद्यार्थीलाई जबरजस्ती भिडाइरहँदाखेरि चाहिँ विद्यार्थी मात्रै नभइकन अभिभावक पनि ठगिनुभयो। अब राज्यले पनि ध्यान दिनुपर्ने हो। हामीले पाठ्यपुस्तकमा ट्याक्स नतिरे पनि यो मसलन्द कपीहरूमा चाहिँ हामीले ट्याक्स तिर्छौँ। व्यवसाय च्यानल मार्फत जाँदाखेरि त्यो ट्याक्स राज्यको ढुकुटीमा जाने भयो। अब त्यसरी बाहिरबाट बनाएर स्कुलले बनाएको कपीको त मलाई जहाँसम्म लाग्छ राज्यसँग डाटा पनि हुँदैन, त्यसको भ्याट बिल पनि बन्दैन। अनि त्यो भएको कारणले राज्य पनि एकातिर ठगेको छ। विद्यालयले असल सुसंस्कृत नागरिक बनाउने भनेर बालबालिकालाई अध्ययन गर्ने ठाउँमा पूर्ण रूपमा व्यावसायिक भइदिँदाखेरि यस्तो खालको समस्या हुन्छ। हो, उहाँहरूले चाहिँ अब व्यवसाय गर्ने होइन, व्यवसाय गर्नै रहर छ भनेदेखि अब स्कुल चाहिँ बेच्ने अथवा बन्द गराउने, व्यवसाय गर्न हामीसँग कम्पिटिसन गर्न आउने खोले भयो नि। पुस्तक पसल खोले भयो, पब्लिकेसन गृह खोले भयो। अब म स्कुल पनि चलाउँछु अनि मैले किताब बेच्नुपर्छ, मैले कापी बेच्नुपर्छ भन्ने त्यो चाहिँ अलि सुहाउँदो भएन, बुझिँदो नि भएन। त्यति यो मजा नै देखियो। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घको विधानकै मैले अर्को एउटा उद्देश्यमा यहाँ उठान गर्नै पर्ने हुन्छ। उद्देश्य 4 मा चाहिँ शैक्षिक सामग्रीको उत्पादनमा आत्मनिर्भर, आयात प्रतिस्थापन गर्ने र अन्तर्राष्ट्रिय गुणस्तर कायम गर्न प्रयत्न गर्ने भनेर लेख्नु भएको छ। यो उद्देश्य पुरा गर्नको लागि महासङ्घ कसरी अगाडि बढिराखेको छ? अनि उद्देश्य पुरा गर्नको लागि चाहिँ यस्तो छ। अब कतिपय कुरा चाहिँ राज्यको पोलिसीले पनि हामीलाई फरक पार्छ। हामी अब आत्मनिर्भर भइरहने भन्दा भइरहेको कागज उद्योगहरू बन्द भयो भनेर हजुरहरूले नै न्युज बजाउनुहुन्छ। त्यसको लागि चाहिँ हामीलाई सर्वप्रथम त राज्यले उद्योगको मान्यता दिनु पर्यो। अनि हामीले उद्योग खोल्न पाउनु पर्यो। अब नेपालमा कागजको एउटा भइरहेको उद्योग बन्द भएको हजुरहरूले नै न्युज पढाउनु भयो। जग्गा प्लटिङ भएर बिक्री हुँदैछ। नाकाबन्दीको समयमा यो कोभिड-19 पछि अब नेपालका चाहिँ प्रतिष्ठित सञ्चार माध्यमहरूमा समेत पेपरको अभाव भयो।
यो त पक्कै पनि पाठ्यपुस्तक प्रकाशन गृह व्यवसायहरूलाई त गाह्रो भयो। अब हाम्रा व्यवसायीहरू चाहिँ आत्मनिर्भर भएर हामी सबै नेपाली आत्मनिर्भर हुने हो। त्यसको लागि चाहिँ सर्वप्रथम राज्यले हामीलाई उद्योगको मान्यता दिनु पर्यो। त्यसपछि समग्रमा अब छापेर हामी दिनलाई मात्रै आत्मनिर्भर भयौँ भनेर आत्मनिर्भर भन्न मिल्दैन नि त। हामीले पाठ्यपुस्तकको चाहिँ कागजदेखि मसी लिएर गएर सबै चिज हामीले यहीँ उत्पादन गरेर विद्यार्थीलाई दिन सक्यौँ भने आत्मनिर्भर भन्न मिल्छ। हामी अहिले तत्कालको लागि चाहिँ मेरो विचारमा भन्दा नि नेपालको यथार्थ चाहिँ के हो भने हामीले किताब छापेर कागज किनेर ल्याएर मसी किनेर ल्याएर किताब छापेर दिने कुरामा चाहिँ आत्मनिर्भर छौँ। त्यति हामी चाहिँ जस्तो यो यहाँहरूले यही उद्देश्यमा राख्नु भएको छ नि अन्तर्राष्ट्रिय गुणस्तरलाई कायम राख्ने भनेर। क्वालिटीको हिसाबमा चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरको त्यो चाहिँ के पेपरको क्वालिटीको कुरा गर्नु भएको हो कि कन्टेन्टको क्वालिटी पाठ्यक्रमको कुराहरू? पाठ्यक्रम त जनक शिक्षा सामग्री के अरे उसले पाठ्यक्रम विकास केन्द्रले दिने भयो। त्यही कन्टेन्टमा रहेर हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरका पुस्तकको क्वालिटी अनुसारको क्वालिटीको पाठ्यपुस्तक चाहिँ हामी उत्पादन गर्न सक्छौँ भन्ने उद्देश्यले नै भनियो। अब यो प्राय विद्यालय तहमा त विद्यार्थीहरूलाई थाहा हुँदैन, विशेष गरी विश्वविद्यालय तहमा पढ्ने विद्यार्थीहरूले नेपालमा प्रकाशित हुने पाठ्यपुस्तकहरू अथवा नेपालका पुस्तक पसलहरूमा पाइने पाठ्यपुस्तकहरू एउटा मनोविज्ञानै हुँदो रहेछ। राम्रो गुणस्तरको छपाई भएको छ भने पढ्न पनि मजा आउने, पढेको कुरा लामो समयसम्म सम्झिने। तर गुणस्तरहीन पेपरमा छाप्ने, मसी पनि त्यस्तै खालको प्रयोग गर्ने, त्यस्तो हुँदाखेरि त्यो मनोविज्ञानमा नकारात्मक प्रभाव पर्छ भनेर एउटा अध्ययनले पनि देखाएको छ। यस्तो छ। अब यसमा यहाँहरू कतिको प्रष्ट हुनुहुन्छ? होइन, यसमा चाहिँ हामी पनि प्रष्ट छौँ। राज्यले पनि पछिल्लो समय 1-3को पाठ्यपुस्तकहरू चाहिँ रङ्गिनमै छाप्नुपर्ने भनेको छ। अब त्योभन्दा माथिल्लो क्लासहरूको पनि लगभग धेरै पाठ्यपुस्तकहरू चाहिँ हामीले नेपालमा उत्पादन भएका पाठ्यपुस्तकमा अब कम्प्लेनै गर्नुपर्ने खालको त्यस्तो नराम्रो गरी चाहिँ बनाएको छैन। यो हजुरले उठाउन खोजेको कुरा चाहिँ यता लोकसेवाको बुकहरूमा चाहिँ अलिअलि मिल्छ कि जस्तो लाग्छ। त्यहाँ चाहिँ अलिकति कमजोर खालका पेपरहरू हालेर बनाएको पाइन्छ, नभए भने अरू कोर्सका बुकहरूमा चाहिँ त्यस्तो छैन। यहाँहरूले अब हामी यो श्रृङ्खलाको अन्तिममा पनि छौँ, प्रायः सञ्चार माध्यममा आउँछन् यहाँहरूको अधिवेशन हुँदा अथवा विभिन्न खालका चाहिँ कार्यक्रमहरू मार्फत। केही समय अगाडि कारागारमा दिल्ली बजार कारागारमा महासङ्घको सङ्घको जिल्लाको नेतृत्वमा विभिन्न खालका पुस्तकहरू, त्यो चाहे साहित्यिक होस्, धार्मिक होस्, अरू रचनात्मक, त्यो सहयोग गरेको भनेर पनि हामीले सुनेका थियौँ। होइन, यस्तो छ, हामीले चाहिँ यो सामाजिक उत्तरदायित्व अन्तर्गत नै हाम्रो त्यो गर्छौँ। हामीले व्यवसाय मात्रै गर्दैनौँ, हामी कहिलेकाहीँ समाजसेवा पनि गर्छौँ। व्यवसाय भएपछि अब नाफा कमाउने उद्देश्यले नै गरिने हो। अब त्यसबाट चाहिँ केही सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले सेवा पनि गर्छौँ। यो गएको अघिल्लो साल, त्योभन्दा अघिल्लो साल होला जस्तो लाग्छ, हामीले दिल्ली बजार कारागारमा राम्रो लाइब्रेरी स्थापना गरिदियौँ। अब यही अस्ति जाजरकोटमा गएकै भूकम्पको क्षति थियो, त्यसमा काठमाडौँ जिल्ला शाखाले पनि अब एमाउन्टमै भन्नुपर्दा 50,000 सहयोग गरेको थियो। त्यहाँभन्दा बाहेक पनि हामीले अस्ति लगेर लगभग 5 लाखको वरिपरिको स्टेसनरी सामान चाहिँ नलगढ नगरपालिका जाजरकोट त्यहाँ लगेर हामीले हस्तान्तरण गरेर आयौँ। 1 हप्ता जति भयो। त्यहाँका सामुदायिक विद्यालय रहेछन् 17वटा, त्यो 17वटा विद्यालयका विद्यार्थीहरूलाई चाहिँ स्टेसनरी सामानहरू कपी बनाएर हामीले महासङ्घ शैक्षिक गुणस्तरीयको विकासमा जोड दिने भनेर यहाँले असाध्यै राम्रो उद्देश्य राख्नु भएको छ। त्यो उद्देश्य परिपूर्तिका लागि आम व्यवसायीले भोग्नु परेका सरकारी संयन्त्रबाटका समस्याहरू के छन् सर? सरकारी संयन्त्रबाट चाहिँ यस्तो छ, अब हाम्रा प्रकाशकज्यूहरूले पाठ्यक्रम विकास केन्द्रबाट एकचोटि त्यो पाठ्यपुस्तकको अनुमति लिइसकेपछि लेटर दिनुहुन्छ। उहाँहरूले यो लेटर पनि किताबमा छाप्ने गरिन्छ, छाप्नै पर्छ। अहिले उहाँहरूले मूल्य पनि तोकिदिनुहुन्छ। पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृति लिएको लेटर हामीले त्यो पाठ्यपुस्तकको अगाडि राख्नै पर्छ। त्यो चाहिँ 2-2 वर्षमा गरिदिनुहुन्छ। त्यो स्वीकृति लिन पनि हामीले शुल्क तिर्नुपर्छ। 2-2 वर्षमा शुल्क तिरिरहने त्यही किताबलाई त्यो चाहिँ कम्तीमा पाठ्यक्रमले कोर्स चेन्ज नहुने बेलासम्म एकपटक अनुमति दिइसकेपछि, स्वीकृति दिइसकेपछि हामीले कोर्स चेन्ज नहुन्जेली त्यही पुस्तक चाहिँ रिप्रिन्ट गरेर छापेर बजारमा बिक्री वितरण गर्न पाउनुपर्छ भन्ने हाम्रो। उहाँहरूले चाहिँ फेरि 2-2 वर्षमा आइरहनुहोस्, दर्ता गरिरहनुहोस्, लेटर लगिरहनुहोस् भन्नुहुन्छ। त्यो चाहिँ सरकारले अलिकति झन्झटिलो बनाइदिएको छ, त्यसबाट पनि मुक्ति पाउनु भए हुन्थ्यो भन्ने हो। सामाजिक उत्तरदायित्व पुरा गर्दै शैक्षिक गुणस्तरलाई समेत कायम गर्ने र आम व्यवसायीको पनि हक हितको सुरक्षा गर्नको लागि नारायण प्रसाद दाहालज्यू, तपाईँ एउटा महत्त्वपूर्ण जिम्मेवारीमा भूमिकामा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ अहिले जिल्ला शाखा काठमाडौँको। तपाईँको यो अध्यक्षको कार्यकालमा तपाईँले गर्ने कुराहरू के हुन्? यस्तो छ, अब हाम्रो कार्यकालमा चाहिँ मैले
निर्वाचित भइरहँदै सुरुमै भनेको यो एक कार्यकाल मेरो 2 वर्ष कार्यकाल हो। यसमा चाहिँ हामी काठमाडौँ जिल्लाभित्रका व्यवसायीहरूलाई कम्तीमा विद्यालय हाताभित्र हाम्रो खोसिएर हाम्रो अतिक्रमण भएर विद्यालय हाताभित्र पुगेको त्यो पाठ्यपुस्तक र कपीहरू जुन छ त्यसलाई चाहिँ हाम्रो व्यवसायीको सटरसम्म लिएर आएर हाम्रो व्यवसायीको सटरबाट बिक्ने वातावरण बनाउनलाई चाहिँ म सरकारी निकाय होस्, तपाईँहरू जस्तो मिडिया होस्, जानुपर्ने ठाउँमा सबै ठाउँमा जान्छु, सहयोग माग्छु। प्याप्सन एन्ड प्याप्सनका प्रतिनिधिहरूसँग पनि बसेर उहाँहरूलाई पनि यो काम चाहिँ हाम्रो हो सर, तपाईँहरूले हाम्रो व्यवसायमाथि अतिक्रमण गर्नुभयो, यसलाई रोकिदिनुहोस् भनेर अनुरोध गरेर त्यो हाम्रो अतिक्रमित भएको व्यवसायलाई फेरि फर्काएर हाम्रो व्यवसायीको प्रकाशन गृहमा, हाम्रो व्यवसायीको डिस्ट्रिब्युटरकोमा, हाम्रो अन्तिममा गएर हाम्रो पाठकलाई दिने भनेको रिटेलर व्यवसाय हो। रिटेलर व्यवसायको सटरसम्म व्यवसाय फर्काउने मेरो योजना छ। त्यो अनुसार हामी यो आगामी फागुन 18-19 गते महासङ्घको अधिवेशन हुँदैछ, 7औं अधिवेशन। यहाँले जुन एउटा आफ्नो कार्यकालको लागि यो योजना छन् भनेर भन्नुभयो, अबको नेतृत्व सिङ्गो नेतृत्वलाई समेत यो दिशामा अगाडि बढाउने कुरामा तपाईँ कतिको दृढ हुनुहुन्छ? यस्तो छ, हाम्रो चाहिँ अब माघको 12 र 13 गते बागमती प्रदेशको प्रदेश अधिवेशन हुँदैछ अनि त्यस पछाडि केन्द्रमा फागुनको 18-19 गते केन्द्रीय महाधिवेशन हुँदैछ। त्यो बेला पनि हामीले अब देशभरिका महाधिवेशन प्रतिनिधिहरूले, म पनि अब काठमाडौँ जिल्ला अध्यक्ष भएपछि महाधिवेशन प्रतिनिधि नै हुन्छु। त्यहाँ गएर हाम्रो चाहिँ योजना के हुन्छ भने काठमाडौँ जिल्ला मात्रै सुधार त भएन, समग्र देशभरि सुधार्नुपर्ने छ। त्यसको लागि चाहिँ हामीलाई सपोर्ट गर्ने खालको, हाम्रो व्यवसायीहरूको समस्या बुझ्ने खालको व्यवसायीहरूबाटै हामी नेतृत्व चयन गर्छौँ। हाम्रोमा अघि नै हजुरले उठाउनु भएको थियो, फेरि म अन्तिममा पनि भने हाम्रोमा कुनै पार्टी हेरिँदैन, राजनीतिक रङ केही हुन्न। हामीले चाहिँ हाम्रो व्यवसायीहरूको समस्याको समाधान गर्नका निमित्त को व्यक्ति उपयुक्त हुनुहुन्छ उहाँलाई हामीले छानेर केन्द्रमा केन्द्रीय अध्यक्ष महासचिव कार्यकारी हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा टिम बनाउँछौँ हामीले। व्यावसायिक लाभ त छँदैछ, सामाजिक उत्तरदायित्व सँगसँगै शैक्षिक गुणस्तरलाई अगाडि बढाउने कुरामा यहाँहरूको जोड रहन्छ। त्यही नै। सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस् नमस्कार, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।